जसली पूर्ण राम नाम निष्ठा पूर्वक भजन गरेको छ त्यसलाई मात्र स्वाद पाइन्छ। अरू चीज पनि खोजेको छ भने राम नामको स्वाद त्यति आउँदैन जति भोले बाबालाई आयो हरिशरण। देव पितृ गन्धर्व तथा भय विभीषण चिन्तित सब भय विभीषण दशमुख को कर भी सकिए पहाड़ थो रावण खल हाम्रो प्रभुको दुई बाहुली उसको 20 हात कस्तो देखियो होला युद्ध भूमिमा। ती हनुमान आदि वीरहरूको दर्शन गरिरहेका छन् युद्धको के गर्नु उनीहरू। नेत्र चढाई पारी लाल गर्दै क्रोध काल रोपली धनु चढाई बैरी ओर हेर्नु भयो श्री रामचन्द्रले यसरी मानु पार्नुहुन्छ कि अहिले भस्म चढाई तानु भूमिकम्प भएन भीत भए सारा प्राणी जगत भर काटी दिनु हो अनेक सिर काटी गिरे ताल का फल सरह जति काटियो उती उम्र ने रेछन भाल अमृत नाभि बीच रहे तक होई चाल थाह विभीषण बाट भएरा पावक अस्त्र मान्छे भन्नुभयो कानमा गएर खुसुक्क भनिदिए विभीषणले प्रभु श्री काटन मात्र यसको नाभिमा अमृतको घडा छ कुण्ड छ के हो अर्थ यसको के तपाईको नाभिमा तपाईको हृदयमा अमृतको घडा छैन हजुरको। विद्वानहरूले अर्थ गर्नुभएको छ रामले पीडित किन बनाउनु पर्छ भन्दा अखण्ड सीताको स्मृति छ। रावणको हृदयमा अखण्ड सीताको स्मृति छ। त्यो जसले सीताको स्मृति गरिरहेको छ त्यहाँ बाण हानौं। पीडित बनाएर बिर्साइदिनुको भुलाइदिनु हरिशरण विभीषण बाग भएर पावक अस्त्र द्वारा सस्नु भयो रामले द्वारा सस्नु भयो रामले काटी दिनु हो सबै तरह एक बाँकी
जगती अत्याचारी दुष्ट अति पायो तरसायुच स्थिती नारायण राम स्मृति को यही जगती पापी होशिया हवस दुरात्मा सावे पनी पहले नहीं होश गरो राम स्मृतिया बने पन काकी लाखा जन्म उपार्जित दुख भयंकर दुख निरामय रामचंद्र को रुचिर परम पद दाया माली बाण रुचि दाया माली बाण रुचि दाया माली बाण रुचि दाया माली बाण दाया कर ले की धनो माया कर ले वीर युद्धमा खड़ा छजो वीर युद्धमा खड़ा छजो रक्षक वस्तु राम प्रभु पापी होशियार होश दुरात्मा किस साले पनी भयले नहीं होश करो राम स्मृतियाँ बने पनी क्या की राखा जन्म उपार्जित दुख भयंकर उक्ष निरामय रामचंद्र को रुचिर परम पद दाया दाया माली बाण रुचि दाया कर ले धनो वीर युद्धमा खड़ा छजो रक्षक होस्यो राम प्रभु पापी होशियार होश दुरात्मा विस्तारे पनी